अब एक महिनासम्म काम गरे बढ्दाखेरि अर्को केही रोग आउँछ कि भनेर मैले छिटो गर्नको लागि एकचोटि दिल्ली जान पाए हुन्थ्यो। अरूहरूलाई सबैलाई सन्चो भएको छ। कहाँ इन्डिया गएर उपचार गरेपछि सन्चो भएको? सन्चो भएको भने त्यही भएर एकचोटि जान पाए हुन्थ्यो। ऋण धितो राखेर मेरो अलिकति जग्गा थियो, धितो राखेर मैले ऋणबाट निकालेर उहाँलाई उपचार गराएको। अहिले चाहिँ तारा तार ब्याङ्कले पनि फोन गरिदिए। नभएको के होला नि त, अलि अलि भएको धितो राखेर ऋण निकाल्नै पऱ्यो। ऋण निकाल्दाखेरि के कहिले त तिर्न सकिन्छ, कहिले सकिन्न, कहिले ढिलो हुन्छ। त्यो गर्दाखेरि के भन्छ, घरमा चाबी लगाइदिन्छु भन्ने होइन ब्याङ्कदेखि धितै राखेको छ। विदेश गएको बिरामी भयो भने फोन गर्छ छोराले, कि त एकै नजिर बोलायो फोन गरे गरे त्यो औषधि एक बट्टालाई 7,225 पर्छ एक महिनालाई हुन्छ कि, अर्को महिना चाहिँ 7,000 जै बिहा। अब त्यही 2-3-4-5 दिनलाई होला अझ छैन, अब त फेरि पैसा खोजेर ल्याउनु पऱ्यो बिहा। त्यो कि खानै छोड्नु पऱ्यो, जेसी बोस भन्नु पऱ्यो कि खोल्नै पऱ्यो, पैसा त आनबाट नआएर त ऋणै खोल्नु पऱ्यो। सबैलाई मेरो नमस्कार, मेरो नाम राधिका आचार्य र मेरो शिरमा लागेको चाहिँ यसरी राम्रै तरिकाले हिँडिरहनु भएको थियो र 81 चाहिँ कहिलेबाट यस्तो भएको? आजभन्दा 2 वर्ष अगाडि भन्नुभयो। अब 2 वर्ष 3 वर्ष लागेको, आजभन्दा 2 वर्ष अगाडि चाहिँ राम्रै तरिकाले चाहिँ काम गर्दै जानुभएको थियो र हामी घरमा बसेर खेती किसान गरेर बसिरहेका थियौँ। 81 रामपुर पाल्पा थियौँ। ए, तपाईँको घर चाहिँ खास रामपुर पाल्पा हो? हजुर। त्यसमा चाहिँ काम गरिरहँदाखेरि 81 उहाँलाई चाहिँ हस्पिटलमा देखाउन जाँदाखेरि रातो रगत कम भनेर देखाइदियो। त्यसले चाहिँ अब त्यहाँबाट चाहिँ यहाँ हुँदैन, एकचोटि हजुरहरू काठमाडौँ नै जानु भनेर त्यहाँबाट रिफर गरिदिनु भयो। रामपुरको हस्पिटलबाट रिफर गरिदिएर काठमाडौँ गइयो। काठमाडौँ गएर अब ब्लड चेक गराउँदाखेरि अरू सबै थोक चेक गराइयो, तर त्यहाँ अरू कुनै पनि खराबीहरू देखिएन। त्यसमा चाहिँ रातो रगतै मात्रै कम देखियो, देखाएको पऱ्यो। त्यसको रगत चेक गरेर हामीलाई चाहिँ रिपोर्ट आउनको लागि 1 महिना लाउँदो रहेछ। त हामीलाई चाहिँ अब 1 महिना लाउँदो रहेछ। त्यहाँ त्यसपछि आउँदाखेरि 1 महिनापछि प्लट आउँदाखेरि नराम्रो देखिएर एकनाथै उहाँहरूले चाहिँ इन्जेक्सनबाट सुरु गराइदिनु भयो। प्लट कम भएको हुँदाखेरि इन्जेक्सनलाई चाहिँ अब मूल्य थोरै छ, तर उहाँहरू चाहिँ महँगो पर्दो रहेछ। हामीलाई चाहिँ धेरै लगाउने भनेर चाहिँ उहाँहरूले चाहिँ रिफर के अरे गर्दाखेरि कममा गरिदिँदाखेरि 1500-1600 गरिदिनु भयो। 25,000 जति पर्नेमा 1500 धेरै लगाउनु पर्छ भन्दाखेरि त्यसरी हामीले चाहिँ महिनै पछि महिनाको 4 वटा लगाउनु पर्ने, त्यहाँबाट महिनै पछि जानुपर्ने गर्दाखेरि हामीलाई चाहिँ आर्थिक अभावले जति घरमा थियो मेरो आर्थिक अवस्थाले जति भेटेसम्म मैले उपचार गरेर बसेको थिएँ। अहिले चाहिँ उपचार गर्न नसक्ने अवस्थाले गर्दा मलाई 2 वर्ष अगाडिबाट हो अहिले खास के हुन्छ मलाई? अहिले चाहिँ उहाँको हात खुट्टा ब्लड बढ्दै गयो, तर अहिले चाहिँ फेरि सेतो पनि कम भयो र शरीरले हात खुट्टा जति सबै कालो हुँदै गयो। यहाँ लुम्बिनी हस्पिटलमा चाहिँ देखाउँदाखेरि अहिले चाहिँ उहाँलाई चाहिँ के अरे यहाँ हुँदैन, अब हामीले चाहिँ यहाँ ब्लड मात्रै चढाउने हो, हामीले अर्को केही गर्नु जान्दैन। जुन डक्टरसित जानु गर्नुभएको थियो उही डक्टरसित जानु भनेर भन्नुभयो। यहाँ चाहिँ प्रदेशीय अस्पतालले चाहिँ के भन्दा पनि बनमेराको कारणले गर्दा यस्तो भएको, एकचोटि जुन ठाउँमा देखाउनु भयो त्यही ठाउँमा जानु भन्नुभयो र अहिले मेरो जाने अवस्था केही पनि छैन।
औषधि पनि सिदिन लागेको छ जम्मा 7 दिनलाई मात्रै छ यो औषधि पनि गुटलमा पाउँदैन काठमाडौँ जानु पर्छ पाइँदैन काठमाडौँ पाइँदैन काठमाडौँ पाउँदैन गोरखपुर अहिलेसम्म गोरखपुरबाट लिएर नियमित खाइरहनु भएको छ अनि भनेपछि उहाँलाई यति बेला बनमेरो भन्ने चाहिँ रोग हो भनेर भन्नुभएको छ हजुर बनमेराको कारण देखाएको छ अब यहाँ हुँदैन अब यहाँ काठमाडौँमा पनि एक महिनासम्म लाउँदो रहेछ बनमेराको रिपोर्ट आउनको लागि अब एक महिनासम्म कम गरेर बढ्दाखेरि अर्को केही रोग आउँछ कि भनेर मैले छिटो गर्नको लागि एकचोटि दिल्ली जानु पाए हुन्थ्यो अरूहरूलाई सबैलाई सन्चो राख्नु भने अरूलाई कहाँ इन्डिया गएर उपचार गरेपछि सन्चो भएको सन्चो भएको भने त्यही भएर एकचोटि जान पाए हुन्थ्यो यसको उपचार भनेपछि काठमाडौँ पनि नहुँदो रहेछ होइन औषधि उनीहरूले पनि उहाँले लिएर आएर उसमा चाहिँ थोकमा बेच्दाखेरि हामीलाई चाहिँ यति गर यो औषधि कहिले ल्याएको औषधि हो औषधि त म हाम्रो चाहिँ त दुई वर्षदेखि रेगुलरै चलिरहेछ तिन वर्षसम्म उनलाई रेगुलरै चलिरहेछ अब अहिलेको यो पट्टाको औषधि चाहिँ तिन महिना भयो तिन महिनाको लागि औषधि लिएर आउनु भएको थियो अब एक हप्ताको लागि मात्र अब एक हप्ताको मात्रै छ अब एक रुपियाँ पनि फेरि औषधि लिन उयो गोरखपुर नै पुग्नुपर्छ होइन पुग्नुपर्छ कति लाग्दो रहेछ यो औषधि कतिको महँगो छ 7,225 आइसी तिन महिनाको नेपाली होइन तिन महिनाको लागि एक महिनाको लागि तर यो त औषधि खानु भनेको त त्यसलाई बिरामीलाई रोकेर राख्नु मात्र हो जुन रोग छ त्यसलाई चाहिँ त्यत्तिकै स्थितिमा रोक्नु मात्रै हो यसको उपचार गर्नको लागि पनि उपचार गरेर त सन्चो हुन्थ्यो होला त्यसको लागि उहीँ इन्डिया नै जानुपर्ने रहेछ त्यसको लागि राम्रो रहेछ यहाँ भन्न कति जति खर्च लाग्छ होला के भन्नुभएको छ डक्टरहरूले के भन्नुभएको छ यसको उपचारको लागि अहिलेसम्म केही पनि भन्नुभएको छैन यति लाउँछ उति लाउँछ भनेर भन्नु होइन मेरो चाहिँ पैसा लगभग भन्दा के भने ऋण धितो राखेर मेरो अलिकति जग्गा थियो धितो राखेर मैले ऋणबाट निकालेर उहाँलाई उपचार गराएको अहिले चाहिँ तारा चाहिँ ब्याङ्कले पनि फोन गरिदिन्छ यिनीहरू अब रोएर हुँदैन होइन किस्त चलाउनु पनि गाह्रो भयो अब कति गर्ने हो कि उता किस्त चलाउने केही मेसै भयो यस्तो भएर एकछिन पर्नु न मैले जसरी पनि तिर्छु दिँदै राखेछु अब के गर्ने त नसकेर मैले चाहिँ उ गरिराखेको अहिले भनेर भन्दा जति हेर पनि जग्गा धितो राखेको ब्याङ्कले पनि ताकेता गरिरहेको छ आज हिजो आज त सयचोटि आयो होला कि फोन यस्तो छ सर मेरो औषधि पनि उपाय पनि छैन अलिकति आर्थिक भइदियो भने अलिअलि सहयोग आयो भने चाहिँ राम्रो ठाउँमा गएर इन्डियामा गएर उपचार गराउन पाए श्रीमान सन्चो हुन्थ्यो भन्नुहुन्छ भन्ने छ एउटा छोरो छ एउटा छोरी छ पढाउन पनि सके कति वर्षको हुनुहुन्छ छोरा छोरी छोरो 20 वर्षको छ अहिले चाहिँ पढ्न नपाएर विदेश जान्छ भने गयो छोरा विदेश जानुभएको छ विदेश गएको बिरामी भयो भने फोन गर्छ छोराले दिन कि त एकै नजर बोलायो फोन गरे गरे यस्तो हुन्छ दिदी तपाईँलाई अलिकति बोल्न समस्या भयो है हामी चाहिँ अङ्कलसँग कुरा गर्छ है अङ्कलले तपाईँ ट्याउनु तपाईँ हजुरको नाम गणेश प्रसाद आचार्य गणेश प्रसाद आचार्य कति वर्ष पनि भयो म चाहिँ 57 वर्ष भयो 57 वर्ष तपाईँलाई 2 वर्ष अगाडिबाट यो रोगले छ 2 वर्ष अगाडिबाट पहिला चाहिँ म त्यहीँ गाउँमा खेती किसान मान्छे खेती किसान गर्थेँ
अब यसरी नै काठमाडौँमा उपचार गरेर सन्चो हुन्छ भन्छन् कि डाक्टरले यहाँ उपचार गर्न सम्भव छैन यस्तो यो हुन्छ भन्नुहुन्छ त्यहाँबाट चाहिँ ल त बनिएर चाहिँ प्रत्यारोपण गर्ने के गर्नुपर्छ भन्दाखेरि यो सफल हुनु पनि सक्छ असफल हुनु पनि सक्छ भन्न सकिन्न भनेर भन्नुहुन्छ होइन उहाँले त्यो भनिसक उहाँ डाक्टरले यहाँ गर्दा त्यो भनिसकेपछि अब ल हुन्छ जे होला भनेर अगाडि टर्न पनि सकिएन त्यो नसकेको हुँदाखेरि अनि त्यसपछि इन्डियामा चाहिँ अरू साथीहरू गएको मेरो जस्तै भएकाहरू तिनीहरूलाई सन्चो लागेको छ भन्ने सुने तर उनीहरूसित भेट त भएको छैन म तिनीहरूसित भेट हुनु छ काम परेको छ तिनीहरूसित भेट भएर के कस्तो रहेछ के रहेछ कहाँ आएछ कति खर्च लाग्दो रहेछ सानो खेला आउने स्रोत नभएपछि 20-22 लाख रुपियाँ भनेको नि ठुलो भइसक्यो हुँदो रहेछ कि ठुलो खर्च भयो कि आउने स्रोत छैन किसानकी हामीलाईबाट कति आउँछ र अब हुँदाखेरि त हुने त किसानबाट खासै खानी मात्रै हुन्छ विपत्ता चाहिँ दाम आउने भने त्यहाँबाट अब त्यस्तै अब नभएपछि के होला नि त अब अलिअलि भएको भित्र राखेर ऋण निकाल्नै पऱ्यो ऋण निकाल्दाखेरि के भन्छ कहिले त तिर्न सकिन्छ कहिले सकिन्न कहिले ढिलो हुन्छ त्यो गर्दाखेरि के भन्छ घरमा चाबी लगाइदिन्छु भन्ने होइन ब्याङ्कदेखि धेरै राखेको छ अनि निकाल्दाखेरि कस्तो भन्दा 10 वर्षलाई निकालेको छ भोलि 2 वर्ष भएको छ 2 वर्षमा त्यही पनि तिर्न अब 10 लाख निकालेको थिएँ त्यही 3 लाख जति सक्यो त्यही अनि त्यही 3 किस्त अब लकडाउनले गर्दा 3 किस्त रोकिएको छ त्यो रोक्दाखेरि ल अर्को मान्छेलाई बसेर राखेर आएको त्यहाँ चाहिँ ऊ चापी लगाइदिन्छु यहाँ गर्छु त्यहाँ गर्छु जङ्गली तपाईँसँग त उपचार गर्नको पनि पैसा रहेन छ आफ्नै शरीरको उपचार गर्नको पनि ब्याङ्कलाई कसरी तिराउनु भएको छ त्यहाँ त्यही यताउता खोजखाज पार्दै गर्दै एकपट्टि तिर्यो एकपट्टि थुप्रिनु भयो त्यही हो आफ्नो आउने बाटो त छैन यता त्यस यतातिर आफूलाई खर्च छ अब महिनाको त्यो औषधि एक बट्टालाई 7,225 पर्छ एक महिनालाई हुन्छ कि अर्को महिना चाहिँ 7,000 जइबियो अब त्यही 2-3-4-5 महिनालाई होला अझ छैन अब त फेरि पैसा बजेर ल्याउनु परिभयो
त्यो कि खानै छोड्नु पऱ्यो जेसी बस गर्नु पऱ्यो कि चाहिँ खोज्नै पऱ्यो पैसा त हामीबाट नआएछ त ऋणै खोज्नु पऱ्यो होइन बुटुलमा उपचारको लागि बस्नु भएको कि यहाँ आफ्नै घरै बस्नु होइन उपचारको लागि हो त्यो छोरी यहाँ पढ्न आएको यहाँ कोठरी त्यो त्यही भएर त्यसो छोडेर अब महिनै पछि देखाउनु पर्ने गर्नु पर्ने नजिक ब्लड फेरि चढाउनु पऱ्यो भने उहाँबाट आउन सकिन्न भनेर यसरी बसौँ भनेर कसै घर छैन भनेपछि यो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ उहाँलाई त तपाईँहरूले भिडियो हेरेर बस्नु हजुर उहाँले चाहिँ तपाईँहरू जति सक्दो सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु भन्ने आशा राख्छु त्यही भन्न चाहन्छु जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भने म छिट्टै उपचार गर्न जाने थिएँ राम्रो ठाउँ गएर छिटो निको हुनेछ भन्नुहुन्छ हजुर त्यही भन्न चाहन्छु हुन्छ हामी पनि त्यही भन्छौँ यो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूकोले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला तपाईँहरूको थोरै थोरै सहयोगले पनि उहाँको लागि धेरै ठुलो हुनसक्छ होइन हुन्छ हामी छुट्टिन्छौँ भाइलाई है हस्